यहाँलाई स्वागत छ। हजुरलाई धेरै धेरै धन्यवाद। यहाँको परिचय यहाँबाटै लिन चाहेँ म, यहाँको परिचय दिनुहोस् न। म चाहिँ हेमन राई हो, झापाबाट, झापा दमक। खास चाहिँ म शिव शताक्षी दुईबाट हो र अहिले चाहिँ म दमकमा बसोबास छ मेरो, भनौँ न अहिले। यहाँ खास गरेर यहाँको प्रतिभा, गाउने प्रतिभा हामीले फेसबुकतिर पनि देखेका थियौँ, धेरै सेयरिङ भएको थियो, हामीले पनि एकदमै इन्ट्रेस्ट लाग्यो यहाँसँग कुराकानी गर्न, त्यसो भएको हुँदा हामी जोडिएका छौँ। खास गरेर गाउने कुराको कुरा गर्दाखेरि कहिलेबाट यो प्र्याक्टिसेस अथवा यो स्वर यस्तो मेरो छ भन्ने कुरा फाइन्ड आउट भयो? मैले चाहिँ यो गाना भन्ने कुरा चाहिँ सानैदेखि गाउँथेँ, अब क्लास त लिएको छैन मैले, अनि सानैदेखि गाउँथेँ, अब गाउनै ओर्ने त्यस्तै भनौँ न, अनि सबैजनाले राम्रो छ भन्नुहुन्थ्यो त्यही, अनि फेसबुकमा गाउने ओर्ने हाल्ने त्यही मात्रै भइरहेको छ भनौँ न। पछि समय कुन गीत गाउनु भएको थियो अलिक चर्चित भएको? मैले एउटा हिन्दी गाना गाएको थिएँ, मेरे जिन्दगी सवारी भन्ने, अनि एउटा रस्के कमर भन्ने गाएको थिएँ नुसरत साहबको, होइन, हिन्दी नेपाली मिक्स गरेर गाउने गर्नुहुन्छ? हजुर हजुर, त्यस्तै भन। म प्रायः चाहिँ हिन्दी गाउँछु, नेपाली पनि गाउँछु, तर एकदम अब नेपाली पनि त्यस्तै मन छुने गानाहरू हुन्छन् जस्तै प्राय। भनेपछि जे होस् यो साङ्गीतिक यात्राको सुरुवाती क्षणमा छु भन्दाखेरि लाई राम्रो होला खास गरेर? हजुर हजुर, त्यस्तै त्यस्तै भनौँ, अहिले अब सुरुवातमा एकदम मजा, लर्निङ फेजमा, सिक्दै गर्दै त्यो फेजमा छु भनौँ न अहिले चाहिँ। नयाँ प्रतिभा भनिसकेपछि दर्शकहरूले सायद यहाँको स्वर अथवा यहाँको एउटा गीत, यहाँको स्वरबाट एउटा गीत सुन्न पक्कै पनि आतुर हुनुहुन्छ होला, हामीले कुन गीत सुनाउनुहुन्छ? अहिले चाहिँ म हजुरहरूलाई शिव परियारजीको रित्तो रित्तो भन्ने गाना गाउनु गइरहेको छु। हुन्छ। रित्तो रित्तो छु म, छैनन् बाँकी कुनै अरू चाहना, शून्य शून्य भो मन, बिलाइ सके सबै जिउने बहाना। यहाँको यो यसो कपाल स्टाइल हेर्दाखेरि साँच्चीकै सङ्गीतकार जस्तो देखिनुहुन्छ, कसरी यो कपाल राख्ने इच्छा भयो त? यो इच्छा भन्दा नि पहिला अब सानैदेखि कस्तो भन्नु, अब स्कुल लेभलमा पढ्दाखेरि पनि अब एउटा रहर हुन्छ नि, अरूले पालेको देख्दाखेरि अब म पनि पाल्छु, पछि पढाइ कहिले सकिन्छ अनि म पाल्छु भन्ने हुन्थ्यो, त्यही रहरले मात्रै भनौँ न, अब सङ्गीतकारै हुन्छु त्यसकै लागि चाहिँ म पाल्छु भनेर चाहिँ होइन। जस्तो त सङ्गीतकारहरूले यसरी कपाल झ्याप्प पालेर होइन पुरै साङ्गीतिक क्षेत्रमा भन्दाखेरि रक स्टार जस्तो होइन। हजुर, प्रायः सबैजनाले पाल्नुहुन्छ होइन, तर मैले चाहिँ अब भनौँ न, मेरो चाहिँ एउटा रहरले गर्दा मात्रै हो, तर म अब गाना गाउँछु, मैले चाहिँ पाल्नैपर्छ कपाल भन्ने एउटा हिसाबले चाहिँ होइन। जस्तो नेपाली सङ्गीत, साङ्गीतिक क्षेत्र अथवा साङ्गीतिक इन्डस्ट्रीलाई हेर्दाखेरि यहाँनिर एकदमै धेरै कम्पिटिसन देखिन्छ, पछिल्लो छेडमा धेरै प्रतिभाहरू आइरहेका छन्, यति धेरै कम्पिटिसनको माझमा म स्थापित हुन सकुला भन्ने लाग्छ त यहाँलाई? अब अहिलेको जमानामा होइन भनौँ न, नेपालमा कम्पिटिसन त एकदम धेरै नै छ, सबैजना राम्रै राम्रो गाउनुहुनेहरू छन् होइन। अब मैले चाहिँ कस्तो भने, स्थापित हुनु भन्दाखेरि पनि आफ्नो लागि हुन्छ नि, जस्तै अब आफू चाहिँ कसरी हजुर आफ्नो आत्मसन्तुष्टि भनौँ न, त्यो तरिकाले हेरिरहेको छु भनौँ न म्युजिकलाई चाहिँ। खास गरेर अहिलेको इन्डस्ट्रीमा धेरै सिङ्गरहरू हुनुहुन्छ, पुरानो सिङ्गरहरू पनि हुनुहुन्छ, यहाँलाई एकदमै मनपर्ने सिङ्गर चाहिँ कुन? मलाई एकदम त नारायण गोपालै भनौँ, नारायण गोपाल स्वर्गीय, हजुर स्वर्गीय हाम्रो गुरु नै भनौँ न होइन, एकदम उहाँ त महानै हुनुहुन्छ। अहिलेको प्रेजेन्ट सिनारीको कुरा गर्दाखेरि अहिलेको यो पुस्ताको सिङ्गर चाहिँ कुन मनपर्छ यहाँलाई? हेमन्त राणा, हाम्रो हजुर हेमन्त राणा सर, एकदम धेरै उहाँको स्वर चाहिँ एकदम पावरफुल हुन्छ नि। एकदम गीत यहाँले गुनगुनाउन सक्नुहुन्छ अहिले? सुन साइली साइली परदेशबाट माउला, सुन साइली साइली चालीस कटे सिर मौला, सुन साइली साइली दियो मते ले हुरुरु, समझी कहिले नरुनु, सुन साइली साइली परदेशबाट माउला, सुन साइली साइली चालीस कटे सिर मौला। धन्यवाद।
झापाबाट भन्नुभयो, झापामा प्रतिभाहरूको खानी नै छ कि क्या हो? जस्तो पछिल्लो समय भर्खरै अशोक दर्जी पनि एकदमै चर्चामा हुनुहुन्छ, के छ उहाँ सम्बन्धीको कुनै प्रतिक्रिया तपाईँको? अब उहाँ पनि जस हाम्रै भनौँ न दमकै हुनुहुन्छ उहाँ भए पनि, हजुर एकदम राम्रो छोटो अवधिमा धेरै होइन अब प्रगति गर्नुभयो, उहाँले स्वर पनि लायकको हुनुहुन्छ, अब प्रतिभाकै कारणले गर्दा त उहाँ अहिले त्यो ठाउँमा पुग्नुभयो होइन, एकदम म चाहिँ रेस्पेक्ट भनौँ न। हाम्रोदेखि लगभग नजिकै हो, अब जस्तै मेरो चाहिँ दमक 4 हो भने उहाँको चाहिँ यता माथि हजुर नजिकै हो, एकदम नजिक हो। जस्तो साङ्गीतिकको कुरा गर्दाखेरि भोलि कहाँसम्म पुग्छु जस्तो लाग्छ त यहाँलाई? अब त्यो त समयले नै बताउँछ, अब मेहनत चाहिँ गर्ने हो है, अब मेहनत चाहिँ गर्ने हो, अब हरेस चाहिँ नखाने। अब के गर्दै हुनुहुन्छ यो जस्तो आफ्नो स्वरलाई निखार ल्याउन अथवा यो साङ्गीतिक क्षेत्रमै अब राम्रो गर्छु भनेर लाग्नको लागि प्र्याक्टिसेसहरू ट्रेनिङहरू केही गर्नु भएको छ या छैन? हजुर म पछिल्लो समयमा चाहिँ म क्लास लिँदै थिएँ, 3 महिना जस्तो लिएँ मैले होइन, अब गाना त्यतिकै मात्रै हुँदैन रहेछ भनौँ न, एउटा गुरुको त जरुरी नै हुन्छ, अनि मैले धनबहादुर हाम्रो धनबहादुर गोपाली सर उहाँ गुरुबाट एकदम महान गुरु हुनुहुन्छ, उहाँबाट मैले क्लास लिँदै थिएँ, र अब बिचमा त्यस्तै कामहरूले गर्दा मेरो आफ्नो कामहरूले गर्दाखेरि मैले निरन्तरता दिन सकिनँ भनौँ न। अब आउने दिनहरूमा अझै पनि म फेरि सिक्दै गाउने त्यो सोचिरहेको छु, म एकचोटि फेरि क्लास उहाँबाटै लिने मैले सोचेको छु। हाम्रो दर्शकहरूले अर्को गीत सुन्न चाहनुभयो भने अब कुन गीत सुनाउनुहुन्छ त? अर्को एउटा कुनै सुनाउनुहोस् न, राम्रो गीत यहाँलाई मनपर्ने खास गरेर। म हाम्रो अरुणा देवीजीको पोहोरशाला पोहोरशाल खुसी फड्दा जतन गरी मनले टाले त्यही साल माया फाट्यो त्यसलाई पनि मनले टाले यसपालि त मनै फाट्यो केले सुने केले टाल्ने हो। धन्यवाद, एकदमै राम्रो छ। सोसियल मिडियामा यहाँको भिडियो एकदमै मतलब सेयरिङ भएको छ, कस्तो कस्तो प्रतिक्रियाहरू पाउने गर्नुभएको छ त विभिन्न दर्शकहरूबाट? प्रतिक्रिया त एकदमै राम्रो, सबैजनाले मन पराइदिनु भइरहेको छ, सबैजनाले अब किप इट अप त्यस्तै कमेन्टहरू राम्रो छ, अब निरन्तरता दिनु भन्नुहुन्छ, एकदम खुसी पनि लाग्छ होइन। अब यो कुराहरूले चाहिँ मलाई अलिक अब चाहिँ म के गर्नै पर्ने रहेछ भन्ने खालको फिलिङ्स हुन्छ नि आइरहेको छ, मलाई पुस गरेको जस्तो क्या, अनि उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हुनुहुन्छ जति पनि दर्शकहरूले हेर्नुभएको छ यहाँको भिडियो, अब हेर्ने व्यक्तिहरू हुनुहुन्छ, अब भोलि अझ धेरैले हेर्नुहोला जस्तो, उहाँहरू दर्शकहरूलाई के भन्नुहुन्छ त? म त आज हजुरहरूको मिडियाबाट यही भन्न चाहन्छु कि होइन, मेरो आउने गानाहरूमा मैले गर्ने गानाहरूमा हजुरहरूले यसरी नै मलाई जसरी पहिलाको गानामा सपोर्ट गरिदिनु भयो, फिडब्याक राम्रो छोडिदिनु भयो, मलाई माया गरिदिनु भयो, त्यसरी नै आउने दिनहरूमा नि मलाई मन पराइदिनुहोस्, म एकदम हजुरहरूमा एकदम राम्रो राम्रो गानाहरू ल्याउने प्रयास गर्छु, र एकदम हजुरहरूको हृदयमा बस्न सक्ने प्रयास गर्नेछु, एकदम यही भन्न चाहन्छु। धन्यवाद यहाँलाई, धेरै धेरै धन्यवाद हाम्रो मिडियासँग जोडिनु भएकोमा, र आगामी दिनहरू यहाँका एकदमै राम्रा हुन् र साङ्गीतिक क्षेत्रमा अझ एकदमै राम्रो गर्दै जानुहोस्। धन्यवाद, एकदम हजुरहरूलाई पनि एकदम धन्यवाद व्यक्त गर्न चाहन्छु, हजुरहरूले मेरो अब लुकेको एउटा प्रतिभा भनौँ न, यो प्रतिभालाई हजुरहरूले दर्शकबिनहरूमा खुलाइदिनु भयो होइन, अब यो मान्छेले नि गाउँदो रहेछ भन्ने एउटा देखाइदिनु भयो मान्छेहरूलाई, यो हाम्रो इन्साइडर मिडियालाई एकदम धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु हृदयबाट एकदम।